नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। कान्तिपुर समाचारमा आज अघिल्लो संसदबाट पारित नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणको विषयलाई लिएर विवाद। आयातमा कमी र रेमिट्यान्स आप्रवाहमा आएको सुधारसँगै वैदेशिक मुद्राको सञ्चिति 1 महिनामै 32 अर्बले बढ्यो। सुकुम्बासी समस्या समाधानको प्रयास कसरी हुँदैछ? डडेलधुरामा झाडा पखालाका कारण एक बालिकाको ज्यान गएको दुःखद प्रसङ्ग। अन्तर्राष्ट्रियमा भारतको कर्नाटक विधानसभाको निर्वाचन सम्पन्न र खेलकुदमा कान्तिपुर हाफ म्याराथन जेठ 6 गते हुने। नमस्कार, अब मुख्य समाचार। संगठित अपराधको आरोपमा पूर्व गृहमन्त्री खाँड पक्राउ। नक्कली शरणार्थी प्रकरणमा संलग्न भएको तथ्य फेला परेको प्रहरीको दाबी। एमाले सांसद रायमाझी अझै फरार। चौतर्फी दबावपछि प्रमुख 3 दलका शीर्ष नेता शरणार्थी प्रकरणको अनुसन्धानमा सघाउन तयार। संसदलाई जानकारी गराउन सभामुखको रुलिङ। आयोजनाको प्राथमिकता निर्धारण गरेर मात्र बजेट विनियोजन गर्ने अर्थमन्त्री महतको प्रतिबद्धता। सांसदका सरोकार सम्बोधन गर्ने आश्वासन। अर्थतन्त्र सुधारोन्मुख रहेको दाबी। भ्रष्टाचार आरोपमा पक्राउ परेका पाकिस्तानी पूर्व प्रधानमन्त्री खानलाई 8 दिन हिरासतमा राख्न अदालतको अनुमति। हिंसात्मक प्रदर्शन रोक्न 3 प्रान्तमा आपतकाल घोषणा। र साबिक विजेता मच्छिन्द्रलाई हराउँदै चर्च बोइज युनाइटेड शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। एपीएफसँग आर्मी 3-0 ले पराजित। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुलेको घटनामा प्रहरी अनुसन्धान थप पेचिलो बनेको छ। गिरोहको योजना अनुसार नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नागरिकबाट रकम असुल गरेको नेक्सस गृह मन्त्रालयको संयन्त्रसम्म पुगेको छ। यसअघि तत्कालीन गृह सचिव र गृहमन्त्रीका सुरक्षा सल्लाहकारलाई पक्राउ गरेको प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि गिरफ्तार गरेर कारबाही अघि बढाएको छ। पक्राउ परेका पूर्व गृहमन्त्री खाँडलाई थप अनुसन्धानका लागि प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 4 दिन हिरासतमा राख्न अनुमति लिएको छ। 47 दिनदेखि नक्कली भुटानी शरणार्थी सम्बन्धी अनुसन्धान गरिरहेको नेपाल प्रहरी अब यो विषयलाई टुङ्गोमा पुर्याउने बाटोतिर छ। भुटानी शरणार्थी बनेर अमेरिका जान पाइने भन्दै रकम बुझाएर ठगिएका 2 जनाको उजुरीबाट सुरु भएको अनुसन्धानले मुलुकको गृह प्रशासनको हविगत उदाङ्गो बनाइरहेको छ। त्यसैको कडी हो बुधबार पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ। 2078 साल असारदेखि करिब 1.5 वर्ष गृह मन्त्रालयको नेतृत्व सम्हालेका खाँडले यसअघि नै आपराधिक गिरोहको योजना अनुसार आएको नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने धन्दालाई साथ दिएको प्रहरी अनुसन्धानमा खुलेको हो। यसअघि पक्राउ परेका मुख्य अभियुक्त भनिएका केशव दुलाल, सानु भण्डारी र तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको बयानबाट खाँडको संलग्नता देखिएपछि प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीलाई घरैबाट गिरफ्तार गर्ने आँट गरेको हो। नक्कली शरणार्थी बनाउने खेल 2076 सालबाटै सुरु भएको थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा र सचिव प्रेमकुमार राईले भुटानी शरणार्थी समस्यामा समाधानका लागि भन्दै बनाएको कार्यदलले 429 गलत व्यक्तिलाई भुटानी शरणार्थीको सूचीमा राखेका थिए। उक्त सूची सच्याउने भन्दा खाँड र सचिव पाण्डेले त्यसलाई पुनर्प्रमाणीकरण गर्न भन्दै जिल्ला प्रशासन कार्यालय झापालाई निर्देशन दिएका थिए। प्रहरीले खाँडको संलग्नताबारे तथ्यकै आधारमा पक्राउ गरेको बताएको छ। भुटानी शरणार्थीसँग सम्बन्धित मुद्दा चाहिँ ठगी तथा सङ्गठित अपराधमा छ। यसमा विभिन्न व्यक्तिहरूको भनाइहरू र केही तथ्यहरूका आधारमा उहाँलाई पनि अनुसन्धान गर्नुपर्ने भएको हुनाले उहाँलाई चाहिँ ल्याइयो। ठुलो सङ्ख्याको पीडित, यसको रकमको पनि भोल्युम समेतलाई हेर्ने र सङ्गठित अपराधमा गइसकेको हुनाले यसका अन्तर्वस्तु पनि हेर्नुपर्ने अवस्था थियो। त्यसैले निश्चित रूपमा चाहिँ अब अलिकति समय लिने नै किसिमको मुद्दा हो। त्यसैले अलि लामो भएको छ। खाँडको संलग्नताबारे प्रहरीले सूचना पाइसकेको भए पनि अदालतबाट पक्राउ पुर्जी लिएको थिएन। तर एमाले सचिव टोपबहादुर रायमाझी फरार भएर दुःख पाइसकेको प्रहरी यसपटक चुक्न चाहँदैन थियो। त्यसैले जरुरी पक्राउ पुर्जी थमाएरै खाँडलाई गिरफ्तार गरेको हो। खाँडसँगै यसअघि उनकै पालाका गृह सचिव पाण्डे र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप सहित 12 जना हिरासतमा पुगिसकेका छन्।
टोपबहादुर रायमाझी फरारको सूचीमा छन्। नागरिकको रकम असुल गरेको सङ्गठित अपराधको घटनामा प्रहरीले यसपटक बिना हिचकिचाहट कारबाही अगाडि बढाइरहेको छ। कानुन अनुसार नेपालको संविधान ऐन कानुनले तोकेको निर्दिष्ट गरेको आधारमा काम गर्ने हो। त्यसैले यसलाई साङ्गठनिक रूपले नै महत्त्वका साथ हेरिएको विषय हो। यसलाई सङ्गठनले पनि ओन गर्छ। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको योजना अनुसार काम गर्ने गृह मन्त्रालयका खाँडबाहेक अर्का पूर्व गृहमन्त्री रामबहादुर थापा, तत्कालीन सचिव प्रेमकुमार राई, महेश्वर नेउपाने सहितका पदाधिकारीहरू अझै अनुसन्धानको घेरामा छन्। त्यसबाहेक आरोपी सन्देश शर्माले पीडितसँग आर्जु देउवा र मन्जु खाँडलाई पनि रकम दिएको भन्दै कुरा गरेको अडियो पनि प्रहरीले परीक्षणमै राखेको छ। नेपालको इतिहासमा सम्भवतः पहिलो पटक पूर्व मन्त्रीहरूमाथि र बहालवाला सचिव विरुद्ध एकसाथ सङ्गठित अपराधमा मुद्दा चलेको हो। यो मुद्दाको किनार लाग्दासम्म सङ्गठित अपराध गर्नेहरू मात्रै होइन, गलत धन्दा चलाएर प्रशासनिक संयन्त्रमा बस्नेहरूको कारबाहीलाई पनि एउटा नयाँ उदाहरण बनाउन सक्छ। त्यसैले आगामी दिनमा नक्कली भुटानी शरणार्थीमा पक्राउ परेकाहरू विरुद्धको कारबाही, अनुसन्धान र तथ्यले कुन हदसम्म लैजान सक्छ त्यो आम नागरिकको चासोको विषय बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, विनोद कोजु र रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझीलाई पदबाट निलम्बन गरेको छ। एमाले आज विज्ञप्ति जारी गर्दै पूर्व उपप्रधानमन्त्री रायमाझीलाई पदबाट निलम्बन गरेको जनाएको हो। हिजो बसेको एमाले सचिवालय बैठकले अनुसन्धानमा सहयोग गर्न रायमाझीलाई निर्देशन दिएको थियो। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर रायमाझीलाई पदबाट निलम्बन गरिएको महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। रायमाझीका छोरा सन्दीप भने गत बिहिबार नै रूपन्देहीमा पक्राउ परेका थिए। निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले पक्राउ गरेपछि रायमाझीको विषयमा निर्णय लिन एमालेमाथि दबाव परेको हो। यसैबीच रायमाझीले आफू बिरामी भएको पत्र संसद सचिवालयमा पठाएका छन्। वैशाख 21 गतेको मिति राखी सभामुखलाई सम्बोधन गरेर पठाइएको खामबन्दी पत्र रायमाझी निकट व्यक्तिले सचिवालयलाई बुझाएको भए पनि नाम भने खुलाइएको छैन। पत्रमा रायमाझीले आफू उपचारको क्रममा रहेकाले बिरामी मिलाइदिन सभामुखलाई आग्रह गरेका हुन्। नक्कली शरणार्थी प्रकरण छानबिन प्रक्रियामा अवरोध गर्न खोजेको आरोप खेपिरहेका प्रमुख 3 दलका शीर्ष नेताहरूले अनुसन्धानमा प्रहरीलाई कुनै पनि दबाव नदिने दाबी गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भएको छलफलमा छानबिन प्रक्रियामा कुनै अवरोध नगर्ने सहमति भएको हो। शीर्ष नेताहरूबीच 3 दिनदेखि लगातार छलफल हुँदै आए पनि नक्कली शरणार्थी प्रकरणबारे कुनै कुरा नभएको बताउँदै आएका थिए। यसले जनस्तरमा शीर्ष नेताहरू नै आफ्ना नेता बचाउन लागेको आशंका हुँदै आएको थियो। आजको छलफलपछि प्रतिक्रिया दिँदै प्रधानमन्त्री दाहालले बाहिर हल्ला चले जस्तो यो प्रकरणमा संलग्नलाई उम्क्याउने बारे छलफल नगरेको दाबी गरे। उनले अहिले प्रहरीले गरिरहेको अनुसन्धानमा कुनै अवरोध पुर्याउन नहुनेमा शीर्ष नेता सहमत रहेको बताए। विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति। सबैजना सहमत हुनुहुन्छ। शीर्ष नेताहरूको छलफलमै केही समय सहभागी भएका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि अनुसन्धान प्रक्रियालाई निष्कर्षमा पुर्याउन शीर्ष नेता सहमत रहेको बताए। तिनैजनाको नेताको बीचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने ती नेताबीच संसदीय समितिको नेतृत्व चयन र संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा छलफल केन्द्रित भएको जानकारी दिए। संसदभित्रका विषयहरूमै जस्तो सुनवाई समिति भयो, टिआरसी भयो, संवैधानिक परिषद सम्बन्धी विधेयक भयो र चाहिँ त समितिका सभापतिहरूको चयन सम्बन्धी सवाल भयो, यिनै विषयमा संसदभित्रकै विषयहरूमा केन्द्रित भएर छलफल भएको छ। शरणार्थी प्रकरणमा मुख्य 2 दल कांग्रेस र एमालेका नेताहरू नै मुछिएपछि शीर्ष नेताहरूबीच 3 दिन यता लगातार छलफल भइरहेको छ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिनको माग गरेका छन्। प्रतिनिधि सभाको आकस्मिक तथा शून्य समयमा बोल्ने सांसदहरूले निष्पक्षतापूर्वक छानबिन अगाडि बढाउन सरकार समक्ष माग गरे। सत्तारूढ र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले अनुसन्धानलाई निर्भीकताका साथ निष्कर्षमा पुर्याउन सरकारसँग आग्रह गरेका छन्। नेपाली कांग्रेसका सांसद गगन थापाले बजार हल्ला र भेटघाटले अनुसन्धान प्रभावित हुन नहुने बताए। एमाले सांसद पृथ्वी सुब्बा गुरुङले सरकारलाई दायाँ बायाँ नगरी अभियानमा लाग्न आग्रह गर्दै एमाले सहयोग गर्ने बताएका छन्। कतिपय सांसदले समिति नै बनाएर पुरानादेखि नयाँ सबै विषयको छानबिन गर्न माग गरे। संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन्, निर्दोष व्यक्ति कोही पनि नपरुन् भन्ने अभियानको साथ लागोस्। नेकपा एमाले यो सरकारको काममा सहयोग र समर्थन गर्न तयार छ। पञ्चायत कालदेखि अहिलेसम्म मृत हुन् या जीवित सबैको निजी सम्पत्तिको अभिलेखकरण गर्ने र स्रोत नखोलेका सम्पत्तिको राष्ट्रियकरण गर्न कानुनी व्यवस्थाको निम्ति सम्मानीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले यो घटनालाई प्रभावित गर्ने कुनै पनि खालका गतिविधि हुन नहुने भन्दै छानबिनका विषयमा सदनमा जानकारी गराउन माग गरे। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। त्यसकारण यसको विषयमा अझ व्यापक रूपमा जानकारी हुन जरुरी छ। आजकै बैठकमा सभामुख देवराज घिमिरेले नक्कली शरणार्थी प्रकरणबारे सदनलाई जानकारी दिन सरकारलाई रुलिङ गरेका छन्। मान्य सदस्यहरू, अहिले उठेका विषयमा म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। बैठकको सुरुमा भने राप्रपा अध्यक्ष लिङदेनले बोल्न खोज्दा समय नदिएपछि राप्रपाले केही बेर सदन अवरुद्ध गरेको थियो। त्यसपछि 15 मिनेट स्थगित गरेर बैठक पुनः बसेको थियो। नेपाली कांग्रेसका नेता मेनेन्द्र रिजालले राज्य सत्ताको दुरुपयोग गरेर नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई जोगाउन नमिल्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा नेता रिजालले दोषीलाई उन्मुक्ति दिने खेल भयो भने मुलुक दुर्घटनामा पर्न सक्ने चेतावनी दिए। पार्टी र नेताको निकटताका आधारमा छानबिन प्रभावित हुन नहुने उनको भनाइ छ। राज्य सत्ताको दुरुपयोग गरेर कसैलाई पनि जोगाउने प्रयत्न गर्न पाइन्न। त्यो गर्ने कोसिस हुन थाल्यो कि भने तपाईँ शङ्का हुने, त्यो गर्ने कोसिस भयो भने पनि अहिलेको उपनिर्वाचनमा बजेको घन्टीले हामीलाई त्यो गर्न दिँदैन। एटलिस्ट त्यो घन्टीमा को जित्यो भन्ने होइन, जनताको माझमा भएको सेन्टिमेन्टले चाहिँ अब धेरै भयो, शासन होइन सुशासनमा चाहिँ प्रवेश गरौँ भनेर यो एउटा अपर्च्युनिटी पनि हुनसक्छ। यो एउटा के भन्दाखेरि धेरै ठुलो दुर्घटनामा धकेलिने प्रकरण पनि हुनसक्ला। यो चाहिँ खराब हो भने नेता रिजालसँगको अन्तर्वार्ता राति 9 बजे प्रसारण हुनेछ। नागरिक अगुवाहरूले नेपालीलाई नक्कली शरणार्थी बनाउने र मानव तस्करी गर्ने गिरोहमाथि निष्पक्ष अनुसन्धान गरी कानुनी कठघरामा ल्याउन सरकारलाई दबाब दिएका छन्। आजदेखि काठमाडौँमा सुरु भएको नागरिक आन्दोलनका सहभागीहरूले नक्कली शरणार्थी प्रकरण सङ्गठित अपराध भएकाले अनुसन्धानमा नातावाद र कृपावाद हाबी हुन नदिन समेत सरकारलाई आग्रह गरेका छन्। एउटा टनेलमा छिरिसक्यो, टनेलको अन्तसम्म नपुग्ने जालसम्म मात्रै जानुपर्छ। बिचैमा चाहिँ अब अध्ययन पुगेन है, फेरि अध्ययन गराउनु पर्यो, टोली बनाएर यो सिधै जानु पर्यो। तपाईँको यसको छिनफान नगर्ने जालसम्म त यो अन्त हुनुहुन्न। तपाईँको आजको प्रदर्शन पनि त्यही सरकारलाई, प्रशासनलाई, प्रहरीलाई एउटा दबाब दिनको लागि। हुन त राम्रो काम त गरेछ, आजको जुन एउटा समातियो पूर्व गृहमन्त्रीलाई त्यो राम्रो काम हो, त्यही नसकियोस्, त्यसको तहगत एकदम निष्पक्ष रूपले जाँचबुझ पनि होस् र जो दोषी छ, जहाँ छ, जुन पदमा छ, जुन नाता छ, नेता छ, जो छ, त्यसलाई चाहिँ समातेर कानुनको अन्तर्गत ल्याउनै पर्छ।
शरणार्थी प्रकरणमा माथिल्लो ओहदाका व्यक्ति समातिनुले नेपालको राजनीतिक र प्रशासनिक नेतृत्वको मिलेमतोमा भइरहेको आपराधिक क्रियाकलापलाई उजागर गरेको उनीहरूको भनाइ छ। यो अभियानबाट पछि हट्न नदिन आफूहरू सडकमा आएको उनीहरूको भनाइ छ। विगतमा जस्तै आयोग र समिति गठन गर्ने र मुद्दामा तयार भएका प्रतिवेदन गुपचुप राख्ने प्रवृत्तिले समेत देशमा भ्रष्टाचार मौलाउँदै गएको उनीहरूको दाबी छ। नेपाली कांग्रेसले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बनको तयारी गरेको छ। पूर्व गृहमन्त्री तथा पार्टीका नेता खाँड शरणार्थी प्रकरणमा पक्राउ परेपछि देउवाले पदाधिकारी बैठक बोलाएका थिए। देउवा निवास धुम्बाराहीमा बसेको बैठकमा खाँडलाई निलम्बन गर्ने बारे छलफल भएको र भोलि दिउँसो बस्ने अर्को बैठकले निर्णय गर्ने एक नेताले बताएका छन्। यसअघि खाँड पक्राउ परे लगतै देउवाले उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री महेन्द्र राय यादव सहितका नेताहरूसँग छुट्टै छलफल गरेका थिए। यसैबीच कांग्रेसका युवा नेताहरूले गृहमन्त्री नारायण काजी लाई भेटेर नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बिना दबावमा अघि बढाउन आग्रह गरेका छन्। कांग्रेसका युवा नेताहरू मधु आचार्य, गोविन्द राज पोखरेल, गुरुराज घिमिरे, भूपेन्द्र जङ शाही र रञ्जित कर्ण गृहमन्त्री श्रेष्ठलाई भेट्न सिंहदरबार पुगेका थिए। अब बाँकी समाचार। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी निष्क्रिय पारेको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक अघि बढाउने प्रक्रियाका विषयमा पुनः विवाद सुरु भएको छ। 7 महिना अघि संघीय संसदका दुवै सदनबाट 2 पटक पारित विधेयकलाई राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराउने प्रयासमा सरकार देखिएको छ। तर अघिल्लो संसदबाट पारित भए पनि प्रमाणीकरण नभएको विधेयकलाई अहिलेका राष्ट्रपतिले प्रमाणीकरण गर्न सक्छन् कि सक्दैनन् भन्नेमा राजनैतिक दल र कानुन व्यवसायी विभाजित देखिएका छन्। कतिपयले त विधेयक प्रमाणीकरण गरे राष्ट्रपति विवादमा तानिने चेतावनी समेत दिएका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरी राष्ट्रपति कार्यालयमै राखेको नागरिकता ऐन संशोधन सम्बन्धी विधेयकलाई प्रमाणीकरण गराउन सकिन्छ वा नयाँ प्रक्रिया अघि बढाउनु पर्छ भन्नेमा प्रधानमन्त्री सहित सत्तारूढ दलका नेताहरूले कानुनी परामर्श गरे। कतिपयले पुरानै पारित गर्न सकिन्छ भन्ने सल्लाह दिएपछि राष्ट्रपतिले समेत कानुनी परामर्श लिएका छन्। तर सरकारले पुरानै विधेयक प्रमाणीकरण गराउन खोजेको भन्दै प्रमुख प्रतिपक्षी एमाले आपत्ति जनाएको छ। एउटा कार्यकालबाट अर्कोमा पुगेपछि त्यही विधेयक प्रमाणीकरण गर्न नसकिने तर्क एमालेको छ। यो विधेयक अधिवेशनमा त्यो विधेयक दर्तै गरेन। अब अहिले चाहिँ बजेट अधिवेशन सुरु भयो अनि चाहिँ राष्ट्रपतिलाई एउटा चाहिँ दलहरूको गठबन्धनको बैठक डाकेर प्रेसर गर्न मिल्दैन। मलाई लाग्छ राष्ट्रपतिले पनि यो असंवैधानिक काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो कम्प्लिटली असंवैधानिक हो। विधेयकको विषयलाई लिएर सत्ता गठबन्धनभित्रै दुविधा देखिन्छ। यस्तोमा राष्ट्रपतिले नै विवेक पुर्याउनु पर्ने जवाफ नेताहरूको छ। राष्ट्रपतिजीले यसलाई हिजो मात्रै पनि राष्ट्रपतिजीको अभिव्यक्ति आएको थिए, म यो पक्ष उपक्ष गर्ने नगर्ने भन्दा पनि यो संविधानको रक्षक हुँ, यसलाई मैले कुन नीति लिँदा रक्षा हुन्छ त्यही गर्छु भन्नुभएको छ। यसमा उहाँले गम्भीरतापूर्वक सोच्नै पर्छ भन्ने मेरो चाहिँ उहाँसँगको आग्रह हो। सत्ता गठबन्धनका कतिपय सांसदले भने संसदमा खुलेरै यसलाई अगाडि बढाउनु पर्ने भनिरहेका छन्। पूर्व राष्ट्रपतिले न त्यसलाई स्वीकार न त अस्वीकार लास्टमा गर्नुभयो। त्यसकारण त्यो बीचको अवस्था होल्डमा छ। त्यसलाई अब कसरी संस्थागत गर्ने अहिलेको वर्तमान राष्ट्रपतिले प्रमाणीकरण गरेर संस्थागत गर्ने हो। नेताहरूको जस्तै कानुन व्यवसायको मत पनि बाजिएको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष भने पुरानै विधेयक प्रमाणीकरण गर्दा फरक नपर्ने सुझाव दिन्छन्। 4 दिन रहेको अवस्थामा राष्ट्रपतिज्यूबाट त्यो संस्थाले व्यक्तिको कुरा होइन, प्रमाणीकरण गर्ने बाहेक अरू संविधानमा अरू व्यवस्था विकल्प छैन। तर केही कानुन व्यवसायले भने पुरानै विधेयक प्रमाणीकरण गर्दा राष्ट्रपतिको सक्रियता देखिने बताउँछन्। राष्ट्रपतिको कार्यालयमा रहेको विधेयकलाई नयाँ प्रक्रियाबाट अगाडि बढाउन उपयुक्त हुने सुझाव उनीहरूको छ। राष्ट्रपतिले स्वीकृत गर्नुहुन्छ, सक्रिय हुनुहुन्छ। सक्रिय राष्ट्रपति त्यसलाई मुद्दा पर्न सक्छ, झेल्नु पर्यो। होइन उहाँले गर्नुहुँदैन भने भोलि फ्रेस स्टार्टबाट जुन बिन्दुबाट चाहिँ नागरिकता विधेयक सुरु भएको थियो, कहाँ कसले सुरु गरेको या गृह मन्त्रालयले हो कि कानुन मन्त्रालय हो कि गृह मन्त्री कसले हो, त्यहाँबाट फिर्ता बोलाएर यो निष्क्रिय भयो भन्ने गरेर फेरि चाहिँ फ्रेस स्टार्टबाट संसदमा पेश गर्नुपर्ने हुन्छ। यही विकल्प बाहेक अरू देखिँदैन। नागरिकता सम्बन्धी ऐन संशोधन नहुँदा जन्मका आधारमा नागरिकता लिएका 1,92,000 सन्तानले नागरिकता पाउन सकेका छैनन्। दलहरूको राजनीतिक द्वन्द्वले जनता आफ्नो मौलिक हकबाट वञ्चित भइरहेका छन्। अन्यायमा परेका नागरिकलाई कसरी न्याय प्रदान गर्न सकिन्छ भन्नेमा कुनै पनि पक्षले चिन्ता लिएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नक्कली शरणार्थी प्रकरणमा आफ्ना नेता मुछिँदा समेत दलहरूले किन आधिकारिक धारणा सार्वजनिक नगरेका होला? ए, गैर जवाफदेहिताको पराकाष्ठा, बी, नेतृत्व नै मुछिने डर, र सी, कानुनी प्रक्रियाको पर्खाइ। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गैर जवाफदेहिताको पराकाष्ठामा 29%, बी, नेतृत्व नै मुछिने डरमा 67% र सी, कानुनी प्रक्रियाको पर्खाइमा मात्र 4%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई दबाब दिनलाई के भन्ने? ए, स्वार्थ पूरा गर्ने दाउ, बी, विवादमा पार्ने नियत, र सी, स्वाभाविक प्रक्रिया। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। स्थानीय तहमा सुकुम्बासी व्यवस्थापन चुनौतीपूर्ण बनिरहेका बेला काठमाडौँ महानगर र आसपासका नगरपालिकाले केही समाधानको प्रयास गरेका छन्। यसअनुसार दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले छानो त पाएका छन्, तर आफ्नै हातमा जग्गाको पूर्जा नहुँदा सुकुम्बासीको परिचय भने यथावत छ। 2058 सालमा कालीमाटीमा विष्णुमती करिडोर विस्तार गर्ने क्रममा त्यहाँका करिब 150 घरधुरी सहितको सुकुम्बासी बस्ती विस्थापन गर्नुपर्ने थियो। काठमाडौँ महानगरपालिकाले सक्कली सुकुम्बासी भए नभएको यकिन गर्न लगत सङ्कलन गर्यो। ती मध्ये 40 घरधुरी सुकुम्बासी ठहर भई 2062 सालमा कीर्तिपुरमा आवास क्षेत्र निर्माण गरियो। कालीमाटीको सडक विस्तारमा घरविहीन भएका 2 परिवारलाई पनि त्यही लगियो। काठमाडौँ महानगरले सुकुम्बासी व्यवस्थापनका लागि त्यसबेला करिब 80 लाखमा कीर्तिपुरमा 6 रोपनी जग्गा किनेको थियो। त्यही जग्गामा गैर सरकारी संस्था लुमन्तीले एकेनासका 44 वटा घर बनाएर आवास क्षेत्र बनायो। त्यहाँ बसेकाहरूले मासिक 2000 को दरले वासस्थानको किस्ता तिरे, तर 18 वर्ष बितिसक्दा पनि लाल पूर्जा पाएका छैनन्। झग पार्नु भयो कि हैन? अब यो त हामीलाई त दिइसकेपछि त उहाँहरूले एउटा चुक्ता त गरिदिनु पर्यो नि, एउटा प्रमाण त दिन पर्यो नि। प्रमाण दिइसकेपछि हामीलाई ढुक्क मन भयो, के गरेर राखेर घर तल थापेर बनाउन नि पायो। सबैको एक नासी बनाउँछु भने मन मिल्यो भने सबैको एक नासी नि बनाउन सक्यो हैन? छोराहरू छ, छोराहरू बाहिर बस्नु पर्यो, घर कोठा पुग्दैन। अब ब्याज चाहिन्छ भने अब आमाको त कहीँ पनि आउने ठाउँ छैन, आमा त झिन्कै कमाएर झिन्कै खानुपर्छ। अब लुमन्टीको मान्छेहरूले त ब्याज देऊ भनेर कराइरहेछ। आधा छाक खाएर किस्ता तिर्दा पनि घर जग्गा आफ्नो नहुनुको पीडा एकातिर छ भने समाजले अझै पनि सुकुम्बासी भनेर हेएको दृष्टिले हेर्दाको मानसिक पीडा आफ्नै ठाउँमा छ। त्यहाँको पूर्जा सामुदायिक सहयोगको कोषमा छ, जुन गैर सरकारी संस्था लुमन्ती माताहतमा छ। यस्तै बुढानीलकण्ठ नगरपालिकामा पनि धोबीखोला विस्तारका क्रममा 30 परिवार विस्थापित भएकोमा 12लाई बुढानीलकण्ठ वडा 9बाट 2 नम्बर वडामा सारिएको छ। उनीहरूले पनि लाल पूर्जाका लागि भूमि आयोगको मुख ताक्नु पर्ने अवस्था छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निःशुल्क जग्गा वितरण गर्ने र अवस्थितलाई सरकारको मूल्याङ्कन अनुसार केही दस्तुर लिएर व्यवस्थित गर्ने भन्ने विषयमा पढेको हुनाले उहाँहरूको नामहरू, उहाँहरूको परिवारको नाम, उहाँहरू कसरी बस्नुभएको छ, के गर्नुभएको छ, कहाँबाट आएको, त्यो सबै सङ्कलन गरेर हामीले चाहिँ नगरपालिकामा पठायौँ। आफ्नो स्थानीय तहमा कति सुकुम्बासी छन् र उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने भन्ने जिम्मा स्थानीय तहको हुन्छ। स्थानीय तहकै सिफारिसमा राष्ट्रिय भूमि आयोगले स्थानान्तरणदेखि लाल पूर्जा वितरणसम्मका काम गर्छ। वासस्थान नभएकालाई वास उपलब्ध गराउने काम प्रशंसनीय हो, तर व्यवस्थापनका नाममा स्थानान्तरण गराएर वर्षौंसम्म भूमिहीनलाई जग्गाको स्वामित्व दिन स्थानीय तहले कुनै पहल कदमी नलिनु दुःखद हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। सरकारले भूमि आयोग गठन गरेको वर्षौं बितिसक्दा पनि सुकुम्बासीको समस्या किन समाधान नभएको होला? जनताको आवाज। देशको राजनीतिक राम्रो भयो भने अनि सबैको राम्रो हुन्छ र सुकुम्बासीहरूको पनि राम्रो हुन्छ। नेताहरू एउटै कुरामा आउँछन्, गर्दिन्छु भन्छन्, सुकुम्बासीहरू जस्तोको त्यसै हुन्छन्। राजनीतिक रूपमा अब हेरिने हुनाले अलिकति सुकुम्बासी समस्या चाहिँ समाधान नभएको जस्तो लाग्छ। भित्तामा दिए भने एउटा टहर बनाएर बस्न दिए त हुन्थ्यो। हामीलाई केही एउटा व्यवस्था गरेर राखिदिनु पर्यो,
होइन होइन भने हामीले यस्तो बालबच्चा बोकेर हामीले कसरी कमाउने कसरी खाने खै सरकारले हेर्नुपर्ने हो बास पाइन्छ कि भनेर आएर बस्न आएको यतातिर पनि डोजर लगाइदिने उठाइदिने भन्नुहुन्छ सरकारले आफ्नो काम आफै गरिरहेछ अरूको कुनै काम सुनिरहेको छैन वास्तविक सुकुम्बासीको हो भन्ने परिचय नै हुन नसकेर हो भोट चाहिँदाखेरि हामीलाई प्रयोग गर्ने भोट सिद्धिएपछि उहाँहरूले जितेर सिट पाएपछि हामीलाई नचिन्ने दोष राज्यको हामीले कुनै दोषी होइन हामीले लाल पूर्जा दिन्छौँ भनेर हजुर भन्दै उहाँहरू सबै आउनुहुन्छ जितेर गएपछि कुन दल पनि कोही फर्केर यहाँ आउँदैन सरकारले सुकुम्बासी जस्तो भइसक्यो सुकुम्बासीलाई भोट ब्याङ्क मात्रै बनाउँछ भयो भन्ने बेला ढलिजान्छ अर्को आउँछ अब दोष कहिकन बनाउँ आज सुकुम्बासी आयोगलाई काम गर्ने खालको सक्रिय नि बनाइँदैन त्यहाँ राजनीति रङ्गभेद हुन्छ लाल पूर्जा दिन्छौँ भनेर जानुहुन्छ हाम्रो रकम पनि लिएर जानुहुन्छ चुनाव सकेपछि अव्यवस्थित तथा हाम्रो यो सुकुम्बासीहरूलाई कुनै वास्ता गर्नुहुन्न सुकुम्बासीको लाल पूर्जा वितरण पाउनको लागि त सुकुम्बासीको नेता पुग्नु पर्यो क्या त्यहाँ अर्को हेप्दै छ सर केही छैन अब त्यो हो सुकुम्बासी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण उनीहरूले खालि भोट ब्याङ्कको रूपमा मात्र हेरिरहेको अवस्था छ आज होलो नै भोल होलो नै यसै जिन्दगी जान लाग्यो आयोग बन्यौँ भनेर आउने आफ्नो भुँडी भर्ने पुणा जाने सरकारले आफूले निर्णय गरेपछि आफूले काम नगरी चाहिँ यस्तो भएको राजनीतिक दलको कारणले गर्दा हामीलाई चाहिँ टार्दै गइराखेको छ सरकारले चाहिँ यसको स्टेप लिनुपर्ने हुन्थ्यो तर त्यो गरेन सरकारले नै नगरेपछि चाहिँ के गर्ने बजेट छुट्याएर आफ्नो गोजीमा हाल्ने हो मस्ती गर्ने होटेलमा 5 स्टारमा होटेलमा जाने हो खाने हो उनीहरूले सुकुम्बासीको नम्मतै बिकाउने हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन बुटवलका तत्कालीन प्रमुख इच्छा कुमार श्रेष्ठ सहित 5 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। ठेक्का सम्झौता अनुसार फिल्डमा नगरेको कामलाई गरेको भनी झुट्टा बिल बनाई ठेक्काको म्याद थप गर्ने तथा बिचैमा काम छोड्ने ठेकेदारलाई कारबाहीको सट्टा रकम भुक्तानी समेत गरी हानि नोक्सानी पुर्याएको अख्तियारको आरोप छ। सरकारलाई हानि नोक्सानी पुर्याई भ्रष्टाचारजन्य कसुर गरेको भन्दै श्रेष्ठलाई 53,75,000 रुपियाँ बिगु र 6 देखि 8 वर्ष कैद सजाय माग दाबी गरिएको छ। यस्तै डिभिजनको इन्जिनियर सन्तोष कुमार दास र लेखापाल नेत्र प्रसाद मरासिनीले झुट्टा विवरण देखाई कागजात स्वीकृतिका लागि पेश गरेको अख्तियारको दाबी छ। उनीहरूबाट जनहित 53,75,000 रुपियाँ बिगु र 6 देखि 8 वर्ष कैद सजाय दाबी गरिएको छ। यसैगरी भोलेबाबा कन्स्ट्रक्सनका ठेकेदार सुखबहादुर गुरुङ र अख्तियारवाला प्रकाश भट्टराईले निर्माण कार्यको ठेक्कामा फिल्डको वास्तविक कामभन्दा नापी किताबमा नगरेको कामलाई बढी काम गरेको देखाउन झुट्टा बिल बनाएको भन्दै 63 लाख बराबरको बिगो र 2 वर्ष कैद सजायको माग दाबी गरिएको छ। डडेलधुरामा झाडा पखलाका कारण एक बालिकाको ज्यान गएको छ। जिल्लाको परशुराम नगरपालिका 8 गुप्ते गडाकी 14 वर्षीय सङ्गीता धामीको मङ्गलबार मृत्यु भएको हो। केही दिनअघि बिरामी परेकी उनलाई मङ्गलबार नै जोगबुढा अस्पताल पुर्याइएको थियो। सङ्गीताको झाडा पखलाका कारण ज्यान गएको जोगबुढा अस्पतालका डाक्टर जितेन्द्र चौधरीले बताए। सङ्गीताको शरीरमा पानीको मात्रा निकै कम भएको अवस्थामा थप उपचारका लागि धनगढी रेफर गरिएकामा उनको बाटोमै मृत्यु भएको थियो। सङ्गीतासहित एकै परिवारका 5 जनालाई मङ्गलबार बिहान 10 बजे उपचारका लागि जोगबुढा अस्पताल पुर्याइएको थियो। यस्तै सोही गाउँका अन्य 3 जना बिरामी समेत झाडा पखलाका कारण अस्पताल भर्ना भएका छन्। यसैबीच मृतकका आफन्तले अस्पतालले लापरवाही गरेका कारण बालिकाको ज्यान गएको भन्दै विरोध गरिरहेका छन्। झाडा पखला संक्रमण फैलिएको खबर पाएपछि जोगबुढा अस्पतालबाट स्वास्थ्य कर्मीको टोली गुप्तेगडा क्षेत्रमा खटिएको परशुराम नगरपालिकाको स्वास्थ्य शाखा संयोजक तेजबहादुर सिंहले जानकारी दिए। उक्त क्षेत्रमा हैजा फैलिएको आशंकामा स्वास्थ्य कार्यालय डडेलधुराबाट समेत टिम खटाइएको छ। अहिले सरुवा रोग नियन्त्रण फोकल व्यक्ति हरिप्रसाद भट्ट सहितको टिम उक्त क्षेत्रमा गइरहेको छ। त्यहाँबाट पानी तथा दिशाको नमुना लिएर जाँच गर्न धनगढी पठाउने उनले बताए। 2075 सालमा पनि उक्त क्षेत्रमा झाडा पखलाको संक्रमण फैलिएको थियो। दैलेखको 820 नगरपालिका वडा नम्बर 6 सिंगासैनको माल्या सामुदायिक वनमा लागेको आगो नियन्त्रण गर्न जुटेका 10 जना स्थानीय घाइते भएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 820 नगरपालिका 6 सिंगासैनको ऐङ ढुङ्गादेखि तुषार पानी गोरेटो बाटो खन्ने कामदारले काम गरिरहेका बेला जंगलमा लागेको आगो निभाउन खोज्दा उनीहरू घाइते भएका हुन्। तलतिरबाट 81 आएको आगोको लप्काले कामदारहरू घाइते भएको 820 नगरपालिकाका प्रमुख तर्कबहादुर बडुवालले जानकारी दिए। घाइते भएकाहरूलाई थप उपचारका लागि हेलिकप्टरबाट नेपालगञ्ज लगिएको छ। यसैबीच वनमा लागेको डडेलो बस्तीमा फैलँदा धनकुटाको 6 थर जोरपाटी 4 पाथीभरामा 2
घर जलेर नष्ट भएका छन्। पातिबरा सामुदायिक वनबाट सल्किएको आगोले आज दिउँसो स्थानीय नेत्रबहादुर विश्वकर्मा र कृष्ण विश्वकर्माको घरगोठ जलेर नष्ट भएको हो। अर्थ र विकास। अर्थमन्त्री प्रकाश शरण महतले स्रोतको सीमितताका कारण कनिका छरे जसरी बजेट नछरिने बताएका छन्। प्रतिनिधि सभामा बजेटमाथिका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री महतले स्रोतको सुनिश्चितता नभएका आयोजनालाई ठेका लगाउँदा पुँजीगत खर्च गर्न समस्या भएकाले यसलाई समाधान गर्दै अगाडि बढ्नुको विकल्प नभएको बताए। भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत मात्रै स्रोत सुनिश्चितता बिनाका 4 खर्बभन्दा बढीका आयोजना रहेकाले अबको प्राथमिकताभित्रको पनि प्राथमिकता निर्धारण गर्नुपर्ने उनको भनाइ छ। अर्को वर्ष फेरि अर्को गर्छु, अर्को वर्ष अर्को गर्छु भन्नुको विकल्प छैन। त्यसकारण मैले यो प्राथमिकीकरण गर्न आवश्यकता छ। अब क्षेत्रगत प्राथमिकतामा पनि अब थप प्राथमिकता गरेर जुन कुराहरू सबभन्दा ज्यादा सबभन्दा बढी जनसङ्ख्यालाई प्रभाव पार्ने खाले कार्यक्रम योजना छ त्यसमा मात्रै हामी लगानी गरौँ। मन्त्री महतले अर्थतन्त्र ओह्रालो लागेको वा खत्तमै भएको नभई उकालो लाग्ने गतिमा मात्र कमी आएको बताए। अब आर्थिक वर्षको पहिलो दिनदेखि नै खर्च गर्ने क्षमता बढाउने पद्धतिमा जानुको विकल्प नरहेको उनले उल्लेख गरे। सांसदहरूले कृषि क्षेत्रको बजेट 20% पुर्याउन तथा उत्पादन वृद्धि र रोजगारी सृजना हुने गरी बजेट ल्याउन सुझाव दिए। औद्योगिकीकरणमा जोड दिने तथा कृषिको उत्पादन बढाउने भनिए पनि सिद्धान्त र प्राथमिकता छरिएकाले लक्ष्य पूरा हुनेमा उनीहरूको आशंका थियो। फोकस हुनुपर्ने हो कृषिमा नै। कम्तीमा 20% बजेट कृषिमा दिनुस्, किनभने कृषिले नै यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। कृषि नै हो आधार हाम्रो। सिद्धान्त र प्राथमिकतालाई हेरेर नै एक आम नेपालीले आउने नीति तथा कार्यक्रम र बजेट कस्तो हुनेछ भन्ने परिकल्पना गर्दछ। तर यसमा गहन अध्ययनमा आधारित भन्दा पनि सतही कुरा समावेश हुनाले आम जनमानसमा अहिले नै निराशा छाएको प्रतिक्रियाहरू आइरहेका छन्। हामीसँग अहिले पनि 10,30,000 हेक्टर कृषियोग्य जमिन बाँझो छ। करिब यो जमिनमा युवाहरूलाई काममा प्रोत्साहित गर्ने, कृषि काममा प्रोत्साहित गर्नका लागि हामीले वित्तमा पुँजीमा पहुँच वृद्धि गर्ने, बिमाको सहुलियत, बिमाको सुविधा उपलब्ध गराउने, त्यसै गरी हामीले बजारको सुनिश्चितता र उत्पादनमा आधारित अनुदानमा अगाडि बढ्ने हो भने युवाहरूलाई यही काममा हामीले जोड्न सक्छौँ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाएछन्। अर्थतन्त्र सङ्कुचनतर्फ जानेतर्फ सचेत गराए। अर्थतन्त्रलाई पुनः परिचालित गराउन बजेट नै सबैभन्दा प्रभावकारी कार्यनीति भएकाले अर्थतन्त्रको सङ्कुचनलाई देखाएर बजेट घटाउन थालियो भने अर्थतन्त्र झन् सङ्कुचनतर्फ जान्छ। किनकि अर्थतन्त्रलाई सङ्कुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउनु बाहेक अन्य कुनै पनि रणनीति हुन सक्दैन। सांसदहरूले बजेटमा स्थानीय विकासलाई प्राथमिकतामा राख्न आग्रह गर्दै आफूहरूले सडक, खानेपानी तथा शिक्षाको वाचा जनता समक्ष गरेकाले त्यसमा पनि ध्यान दिन सरकारको ध्यानाकर्षण गराएका थिए। आयातमा आएको कमी र रेमिट्यान्स आप्रवाहमा भएको सुधारसँगै 1 महिनामै वैदेशिक मुद्राको सञ्चिति 32 अर्ब रुपैयाँले बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 9 महिनाको आर्थिक तथा वित्तीय प्रतिवेदन सार्वजनिक गर्दै वैदेशिक मुद्राको सञ्चिति 1433 अर्ब रुपैयाँ पुगेको उल्लेख गरेको छ, जुन गत असार 1215 अर्ब 80 करोड रुपैयाँ थियो। पछिल्लो 9 महिनामा मात्रै वैदेशिक मुद्राको सञ्चिति 2 खर्ब 17 अर्ब 93 करोडले वृद्धि भएको छ। रेमिट्यान्स आप्रवाह 24.2%ले वृद्धि भई 9 खर्ब 3 अर्ब पुगेको छ, जुन गत वर्ष 0.2%ले घटेको थियो। त्यस्तै शोधनान्तर स्थिति 1 खर्ब 80 अर्ब 17 करोडले बचतमा रहेको छ, जुन गत वर्षको यही अवधिमा 2 खर्ब 68 अर्बले घाटामा थियो। आयात 18.1%ले घटेको छ, जुन गत वर्षको यही अवधिमा 32%ले बढेको थियो। आयातमा निरन्तर कमी र विदेशी मुद्रा भित्रिने कम बढेकाले मुलुकको शोधनान्तर स्थिति बचत बढ्दै गएको छ। तर निर्यात 26.3%ले खुम्चिएकाले निर्यात बढाएर विदेशी मुद्रा आर्जन गर्न भने मुलुक चुकेको छ। दैनिक रूपमा विद्युत खरिद बिक्री गरिरहेकोमा ठूलो मात्रामा बिजुली बिक्री गर्न अन्तर सरकारी सम्झौता गर्ने गरी ऊर्जा मन्त्रालयले भारतलाई प्रस्तावको मस्यौदा पठाएको छ।
यसअघि गत फागुनमा भएको नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपालका जलविद्युत आयोजनाबाट उत्पादन भएको बिजुली निर्यात अन्तर सरकारी निकाय मार्फत गर्न सम्झौता गर्ने प्रस्तावमा भारत सकारात्मक भएको थियो। त्यही अनुसार ऊर्जा मन्त्रालयले प्रस्ताव पठाएको हो। अब हुने प्रधानमन्त्रीको भारत भ्रमणमा यसमा सम्झौता गर्ने मन्त्रालयको तयारी छ। यो सम्झौता भएसँगै ठूला परियोजनामा वैदेशिक तथा स्वदेशी लगानी गर्न प्रोत्साहन मिल्ने मन्त्रालयको आकलन छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार आरोपमा पक्राउ परेका पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खानलाई 8 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। भ्रष्टाचार सम्बन्धी निकाय नेशनल अकाउन्टेबिलिटी ब्युरो NAB द्वारा हिजो इस्लामाबादबाट पक्राउ गरिएका खानको मुद्दामा आज हिरासतमै सुनवाई गरिएको हो। न्यायाधीश मोहम्मद वसिरको इजलासले खानलाई मे 17 का दिन अदालतमा उपस्थित गराउन पनि आदेश दिएको छ। यसअघि NAB ले खानलाई 14 दिन हिरासतमा राखेर अनुसन्धान गर्न माग गरेको थियो। अल कादिर ट्रस्ट सम्बन्धी मामिलामा अनुसन्धानका लागि NAB ले हिजो खानलाई इस्लामाबाद उच्च अदालत परिसरबाट नियन्त्रणमा लिएको थियो। यसैबीच PTI ले देशव्यापी विरोध प्रदर्शन आह्वान गरेपछि आज पनि हिंसात्मक प्रदर्शन हुने आशंकामा पाकिस्तानभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। आज PTI का कार्यकर्ताहरूले राजमार्ग अवरुद्ध पार्नुका साथै खानको गृहनगर लाहोरका भवनहरूमा आगजनी गरेका छन्। हिजो भएको प्रदर्शनमा 1 जनाको ज्यान जानुका साथै 12 जना घाइते भएका छन्। सरकारले 3 प्रान्तमा आपतकालीन अवस्था घोषणा गर्दै भेला र विरोध प्रदर्शनमा प्रतिबन्ध लगाएको छ। अल कादिर विश्वविद्यालय परियोजना ट्रस्टका लागि आर्थिक सहायता लिने क्रममा ठूलो रकमको भ्रष्टाचार भएको आशंकामा NAB ले अनुसन्धान गरिरहेको छ। पूर्व प्रधानमन्त्री खान गत वर्षको अप्रिलमा महाभियोगद्वारा बर्खास्त गरिएका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। चर्च बोइज युनाइटेड शहीद स्मारक A डिभिजन लिग तालिकाको शीर्ष स्थानमा फर्किएको छ। आज भएको खेलमा चर्च बोइजले साबिक विजेता मचेन्द्र फुटबल क्लबमाथि 2-1 गोलको जित हात पारेको हो। साधोबाटो स्थित एन्फा कम्प्लेक्समा चर्च बोइजले सुरुवातदेखि नै 4 मुख्य खेलाडी बिना मैदान उत्रिएको मचेन्द्रमाथि दबाव सृजना गरेको थियो। मचेन्द्रले फुटबल विमल घरती मगरलाई चोटका कारण गुमाएको छ। यस्तै बिरामी परेपछि पहिलो रोजाइका गोलरक्षक तथा कप्तान विशाल श्रेष्ठ पनि आजको खेलमा अनुपस्थित थिए। छिरिङ गुरुङको नेतृत्वमा रहेको मचेन्द्र विरुद्ध चर्च बोइजले 40औं मिनेटमा अग्रता लियो। कमल श्रेष्ठको फ्री किकमा अञ्जन विष्टले हेडर गोल गरेका हुन्। पहिलो हाफमा चर्च बोइज 1-0 ले अघि रह्यो। 66औं मिनेटमा मचेन्द्रले पेनाल्टी गोल मार्फत खेल बराबरी गर्न सफल भयो। आन्द्रेस नियालाई चर्च बोइजका फ्राङ्कलिन क्वेते टालाले डिबक्सभित्र फाउल गरेपछि मचेन्द्रले पेनाल्टी पाएको थियो, जसलाई ओमोलाजा नुरैन करिमले गोलमा परिणत गरेका हुन्। तर 71औं मिनेटमा मचेन्द्रले आत्मघाती गोल उपहार दियो। कमलको कर्नरमा मचेन्द्रको पोस्ट सम्हालेका प्रदीप भण्डारीले बल नियन्त्रणमा लिन सकेनन् र गोल हुन पुग्यो। त्यसपछि मचेन्द्र खेलमा पुनरागमन गर्न सकेन र चर्च बोइजले महत्त्वपूर्ण खेलमा जित हात पारेको हो। यो जितपछि शीर्ष स्थानमा उक्लिएको चर्च बोइजले जाउलाखेल युथ क्लबसँग 3 अङ्कको स्पष्ट दूरी बनाएको छ। 16 खेलबाट चर्च बोइजको 30 र दोस्रो स्थानको जाउलाखेलको 27 अङ्क छ। मचेन्द्र 24 अङ्कसहित चौथो स्थानमा यथावत छ। त्रिभुवन आर्मी क्लब शहीद स्मारक A डिभिजन लिगमा APF क्लबसँग 3-0 ले हारेको छ। 16औं चरणमा भएको विभागीय डर्बीको दोस्रो लेगमा APFले सहजै बाजी मारेको हो। 14औं चरणपछि आफ्ना महत्त्वपूर्ण डिफेन्डर विकास खवासलाई चोटका कारण गुमाएको आर्मीको रक्षा पङ्क्ति आज पनि कमजोर साबित भयो। मध्यक्रम र आक्रमण लाइनले समेत औसत प्रदर्शन गर्दा आर्मीले कमै मात्र मौका सृजना गरेको थियो। 41औं मिनेटमा अरमान बेडोमले APF का लागि पहिलो गोल गरे। बेडोमको प्रहार युद्धशाही र दीपक गुरुङले क्लियर गर्न सकेनन्। कप्तान नवीन लामाको पास नियन्त्रणका लागि गोलरक्षक विकेश कुथु अघि बढेको मौकामा बेडोमले गोल गरेका थिए। 56औं मिनेटमा हरि कार्कीको क्रस आर्मीका डिफेन्डरले क्लियर गर्न नसक्दा आवास लामिछानेले दोस्रो गोल थपे। 61औं मिनेटमा नवीनले दर्शनीय गोल गरेपछि APFले 3-0 को अग्रता बनायो। बेडोमको पासमा नवीनले डिबक्सभित्र आर्मीका 4 डिफेन्डरलाई बिट गरेका थिए। आर्मीका परिवर्तित खेलाडी सन्तोष केसीले 78औं मिनेटमा डिबक्सभित्रबाट गरेको सशक्त प्रहार APF का डिफेन्डर सनेश श्रेष्ठले रोके। 89औं मिनेटमा नवीन लामाले 2 डिफेन्डरलाई बिट गर्दै बनाएको अवसर विकेश कुथुले छेकेपछि आर्मी चौथो गोल खानबाट जोगिएको थियो। पहिलो लेगमा समेत APFले आर्मीलाई 1-0 ले हराएको थियो। विभागीय आर्मीले पछिल्ला 5 खेलमा मात्र 5 अङ्क जोडेको छ। उपाधि होडमै रहेको आर्मीले आजको पराजयपछि शीर्ष 5 मा उक्लने अवसर समेत गुमायो। पछिल्ला 5 खेलमा 8 अङ्क जोडेको APF भने आर्मीलाई उछिन्दै तालिकाको 6औं स्थानमा उक्लन सफल भयो। APF को 16 खेलमा 22 अङ्क छ। आर्मीको समान खेलमा 21 अङ्क मात्र छ। कान्तिपुर हाफ म्याराथनको 11औं संस्करण आगामी जेठको 6 गते हुने भएको छ।
म्याराथनमा पहिलो पटक कलेज रन समावेश गरिएको छ। कान्तिपुर मिडिया ग्रुपले विगत 1 दशकभन्दा लामो समयदेखि आयोजना गर्दै आएको प्रतियोगितामा हाफ म्याराथन सहित 4 विधाका दौड आयोजना हुनेछन्। 18 वर्षमाथिका विद्यार्थीलाई लक्षित गरेर 7 किलोमिटर दौड पहिलो पटक समावेश गरिएको हो, जसलाई कलेज रन भनिनेछ। यसबाहेक हाफ म्याराथन, कर्पोरेट र व्हीलचेयर गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। भोलिको भविष्यहरू पनि यङ स्टुडेन्टहरू उहाँहरू अझभन्दा बढी आइदिएर पार्टिसिपेट गर्यो भने राम्रो हुन्छ भन्ने क्रममा हामीले योपालि चाहिँ स्टुडेन्ट रन भनेर नयाँ एउटा चौथो क्याटेगोरी राखेका छौँ। हाफ म्याराथनका विजेता पुरुष र महिलातर्फका विजेताले सम्मान 1-1 लाख प्राप्त गर्नेछन्। यस्तै दुवैतर्फ 6औँसम्म हुने धावकले पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगिताका लागि जेठ 1 गतेसम्म खेलाडी दर्ताको समय तोकिएको छ। हाफ म्याराथन कान्तिपुरको कार्यालय रहेको थापाथली स्थित सेन्ट्रल बिजनेस पार्कबाट माइतीघर, बानेश्वर जडीबुटी गट्ठाघर हुँदै सल्लाघारी चोकबाट फन्को लगाएर पुनः सोही रुटबाट थापाथली पुगेर टुङ्गनेछ। गत वर्ष पुरुषतर्फ गोपीचन्द्र पार्की र महिलातर्फ राजपुरा पछाई च्याम्पियन बनेका थिए। यो प्रतियोगिता 2067 सालदेखि हरेक वर्ष हुँदै आएको छ। नेपाली महिला भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा लगातार 2 स्वर्ण जितेको एसियन सेन्ट्रल जोन सिनियर वुमन्स भलिबल च्याम्पियनसिपमा हो। यही प्रतियोगितालाई एसियन भलिबल फेडरेसनले पछिल्लो समय काभा वुमन्स भलिबल च्यालेन्ज कपको नाममा गर्न लागेको हो। जेठ 8 गतेदेखि 14 गतेसम्म हुने प्रतियोगिता आयोजनाको जिम्मा नेपालले नै पाएको छ। नेपाल उपाधि रक्षा तथा ह्याट्रिक गर्ने योजनामा छ। यद्यपि नेपालले बलिया टोलीको चुनौती भने सामना गर्नुपर्नेछ। बङ्गलादेशमा भएको एसियन सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा अघिल्ला 2 संस्करण च्याम्पियन बनेको नेपाललाई यसपटक साख जोगाउन चुनौतीसँगै अवसर छ। स्टार स्पाइकर प्रतिभा माली चोटका कारण बाहिरिएपछि नेपाललाई धक्का लागेको छ। स्पाइकर सरस्वती चौधरी र कामना विष्ट भने चोट मुक्त भइसकेका छन्। बेल्जियमका प्रशिक्षक जान्दी ब्रन्टले खुला छनौटबाट 14 खेलाडीको टिम बनाएका छन्। पुराना र अनुभवी खेलाडी सहितको टिमले उपाधि रक्षा गर्ने विश्वास लिएको छ। लास्ट टाइमको भन्दा अलिकति आफ्नो अपोनेन्टहरू पनि अलिकति स्ट्रङ आउँदै हुनुहुन्छ। पहिलाभन्दा धेरै पनि अनि स्ट्रङ पनि हुनुहुन्छ। अहिले फेरि हाम्रो के छ भन्दा हाम्रो टिममा चाहिँ अलिक सिनियर प्लेयरहरू चाहिँ इन्जर भएको कारणले अलिकति गाह्रो पनि छ। तर साथसाथै नयाँ प्लेयरहरूको चाहिँ एकदम जोस छ नि, त्यसले चाहिँ एकदम राम्रो पर्फर्मेन्स दिन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। हाम्रो अहिले 3 मन्थ्स लागिसक्यो ट्रेनिङ गरेको। मोडर्न भलिबलको हिसाबले ट्रेनिङलाई अगाडि फरवर्ड गरिरहेको छ र हामीले त्योभन्दा पहिला 2 महिना जति फिटनेसमा अलिकति ध्यान दिएको थियौँ र नयाँ कोच, नयाँ कोच र नेपालमै हुने जुन इन्भाइरोमेन्ट छ त्यसले खेलाडीहरू एकदमै उत्साहित छन्। पहिलो सेन्ट्रल जोन खेल्नु अघि नेपाली महिला भलिबल टिमले राम्रो तयारी गरेको थियो। त्यतिबेला करिब 1 महिना थाइल्यान्डको बैंककमा तयारी गरेको टिमले 7वटा मैत्रीपूर्ण खेल खेलेको थियो। दोस्रो प्रतियोगिता अघि भने नेपालले अन्तर्राष्ट्रिय अभ्यास गर्न पाएन। अहिले पनि कमजोर आर्थिक अवस्थाका कारण देखाउँदै भलिबल संघले खेलाडीलाई अभ्यासका लागि विदेश पठाएन। तर नेपालमै पुरुष टोलीसँग अभ्यास गरेकाले खेलमा निखार आएको खेलाडी बताउँछन्। हाम्रो स्ट्रङ टिम नै बनेको छ भनौँ। त्यसमा झन् हाम्रो विदेशी कोच आएर हामीलाई जुन एउटा टेक्निकल पार्ट हुन्छ, जुन फरेन प्लेयरहरूले युज गरेर फरेनरहरूले जसरी खेल्छ त्यस्तो टेक्निकहरू युज गरेर हामीलाई जुन अहिले बेल्जियमबाट आउनुभएको कोच हुनुहुन्छ यान, उहाँले त्यस्तो टेक्निकल हिसाबले खेलाउँदा चाहिँ मलाई एउटा टेक्निकल पार्टको हिसाबले चाहिँ एकदम राम्रो स्ट्रङ बने जस्तो लाग्छ। अब योपालि चाहिँ आफ्नै होम ग्राउन्डमा भएको कारणले गर्दाखेरि चाहिँ सायद अब जस्तै बाहिर भएको भए चाहिँ अलिकति कन्फिडेन्ट लो हुन सक्थ्यो। तर आफ्नै ग्राउन्डमा भएपछि चाहिँ मैले केही गर्नुपर्छ है, मैले केही लाइक त्यति धेरै हाम्रो जनताहरूले सपोर्ट गरिराख्नु भएको छ भनेर चाहिँ अब जिउस राम्रो खेलिन्छ कि भन्ने आश छ, एक्सपोजर नभए पनि। सहभागिताका हिसाबले नेपाली महिला भलिबल टिमका लागि काभा वुमन्स भलिबल च्याम्पियनसिप सबैभन्दा ठूलो प्रतियोगिता हो। यो प्रतियोगितामा नेपालले भारत, श्रीलङ्का, उज्बेकिस्तान र काजाकिस्तान जस्ता प्रतिद्वन्द्वीसँग खेल्नेछ। नेपाल र भारत एकै समूहमा छन्। प्रतियोगितामा विश्वकप छनौट खेलिसकेको एसियाकै 5औं वरिताको काजाकिस्तान पनि सहभागी हुनेछ। यस्ता बलिया प्रतिद्वन्द्वीसँग खेल्दै नेपालले आफ्नो स्तर मापन गर्ने अवसर पाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम कुमार प्रसाईका साथ प्रदीप लेखीको रिपोर्ट। राष्ट्रिय क्रिकेट टिमका खेलाडी विराटनगरमा सम्मानित भएका छन्। विभिन्न व्यावसायिक सङ्घ संस्थाले नेपाली टिमलाई सम्मान गरेका हुन्।
एसिसी प्रिमियर कपमा विजयी भएर एसिया कपका लागि छनौट भएको अवसरमा टोलीलाई सम्मान गरिएको हो। सम्मान ग्रहण गर्न राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाई, कप्तान रोहित पौडेल, ज्ञानेन्द्र मल्ल, देवेन्द्र सिंह ऐरी, अविनाश बोहरा, ललित राजवंशी, गुलसन झा, सोमपाल कामी, प्रतीश जीसी, करण केसी, मौसम ढकाल, अर्जुन साउद, म्यानेजर विनोद दास र अफिसियल दिपेन्द्र चौधरी सहितको टोली विराटनगर पुगेको थियो। उनीहरूलाई विमानस्थलबाट उद्योगी व्यवसायी र क्रिकेट समर्थकले विराटनगर परिक्रमा गराएका थिए। नेपाली टोलीले गत साता एसिसी प्रिमियर कपको फाइनलमा युएईलाई हराउँदै आगामी सेप्टेम्बरमा हुने एसिया कपमा स्थान बनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।